कानून पढेर जानेकाले थिति र विधि बसाल्ने हो। विधिको शासनमा कानून बुझेकाहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। कानून पढे जानेकाहरूको त यति धेरै भूमिका हुन्छ भने कानून पढाउनेको त झन् कति महत्त्व र जिम्मेवारी होला। हो, समाजलाई विधि र पद्धतिमा हिँडाउन कानूनका ज्ञाता उत्पादन गर्ने भनेको क्याम्पस र विश्वविद्यालयहरूले हो। तर कानून पढाउने कलेज वा विश्वविद्यालय नै संगठित ठगीका अखडा बनेपछि अवस्था के होला? त्यस्ता कलेज र विश्वविद्यालयले उत्पादन गर्ने जनशक्ति कस्तो होला? कानूनमा उच्च शिक्षा पढाउन खोलिएको काठमाडौँको एक निजी कलेज यस्तै संगठित ठगीको केन्द्र बनेको छ। भविष्य अन्योलमा पर्ने भयले विद्यार्थी तनावमा छन्। प्रसङ्ग काठमाडौँको बिजुली बजारमा सञ्चालित चक्रवर्ती हबी एजुकेशनको पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिएको एकाडेमीले आफूलाई तोकिएको कोटाभन्दा बढी विद्यार्थी जानाजान भर्ना गर्यो। चर्को शुल्क पनि असुल्यो। 100 विद्यार्थी मात्रै पढाउन पाउने कोटामा त्यसको तेब्बर विद्यार्थी भर्ना लिएर महँगो पैसा असुलेर एकाडेमीले ती विद्यार्थीलाई अलपत्र पारेको छ। विश्वविद्यालयले यो कुरा थाहा पाउँदा पनि उसमाथि कुनै कारवाही गरेको छैन र पटक पटक गल्ती दोहोरिएको छ। कानुन पढाउने र सम्बन्धन दिने यी निकायले भोलि न्याय र कानुन क्षेत्रमा खट्ने जनशक्तिलाई यसरी गुमराहमा पारेर गरेको अन्यायको क्षतिपूर्ति कसले भर्ने? ग्यालेक्सी न्युज आवरमा आज चक्रवर्ती कलेजको यही ठगी प्रकरण सम्बन्धी विशेष सामग्री रहनेछ। साथमा प्रदेश एकमा मुख्यमन्त्रीले विश्वास पाउन मुस्किल परेकोदेखि सुदूरपश्चिम र कर्णालीमा बजेटमाथिको छलफलै अलपत्र परेको सन्दर्भसम्म हुनेछन्।